बुटोलवासीको तिर्खा मेट्ने 28 वर्ष पुरानो सपना अझै पूरा हुन सकेको छैन। बुटोलको लागि मिलम्ची जस्तै बनेको झुम्सा खाने पानी आयोजनाको काम समयमै सम्पन्न हुन नसक्दा 28 वर्षदेखि उही पुरानै समस्यामा रुमलिन बाध्य छन् बुटोलवासी। बुटोलको दीपनगर सुखानगरका बासिन्दा खाने पानीकै लागि वर्षौंदेखि रातभर जागरण बस्नुपर्ने बाध्यताको अन्त्य अझै हुन सकिरहेको छैन। सरकारले पाल्पाबाट खाने पानी ल्याएर खुवाउने सपना देखाएको भए पनि त्यो सपना पूरा नभएपछि समुदाय तहबाट खाने पानीको जोहो गरिएको छ। त्यही पुरानो आयोजना सम्पन्न हुने आशमा रहेको सरकार आफैले ल्याउने भनेको खाने पानी आयोजना भने मेलम्ची जस्तै बनेको छ। प्रत्येक वर्ष बजेट छुट्नु भाषण हुँदाखेरि झुम्सा खाने पानीलाई यदि बजेटभन्दा छुट्याएको हुन्छ तर जति बजेटै हराएको हुन्छ अर्को त्यो वर्ष होला भन्नु छैन त कतै हुन्छ कतै बजेट आउने सालबाट सुरु भएको त्यो निर्वाचन भएदेखि चाहिँ स्थानीय निर्वाचन भएदेखि झुम्सा पानी भनेर सुरु भएको अब यो कति बेला आउँछ भने ठेगानै छैन। उहाँहरूले एक वर्ष भन्नुहुन्छ अहिले दुई वर्ष तिन वर्ष नै लाग्छ पाइप विस्तार गरे अब अहिले त्यो पाइप भएन भनेर अहिले 20 इन्च पाइप विस्तार गरेको अझै हामीले एक वर्ष दुई वर्ष आउला भन्ने मैले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पटक पटक यो मुद्दालाई पूरा गर्ने सपना देखाउने मध्येका एक नेता हुन्। गृहमन्त्री तथा नेपाली काँग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड, पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री अब्दुल रजाक, पूर्व मन्त्री सोमप्रसाद पाण्डे, प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठ, लीलागिरी, बुटोल उपमहानगरपालिकाका पूर्व मेयर शिवराज सुवेदी र नवनिर्वाचित मेयर खिलराज पाण्डे पनि सपना देखाउने नेतामा पर्छन्। 2052 सालमा बुटोलमा खानेपानी ल्याउने गरी पाल्पाको झुम्सा खोलामा इन्टेक निर्माण र पाइप बिछ्याउने काम सुरु भएको थियो तर झुम्साबाट पानी आएन। बरु नेताहरूले प्रत्येक निर्वाचनमा खाने पानी आयोजनाको सपना बाँडिरहेका छन्। मलाई लाग्छ किन भन्दा सूर्यप्रसाद प्रधान मेयर हुँदै गर्दा नगरपालिकाको प्रमुख हुँदै गर्दा पहिलो योजना उहाँले ल्याउनु भएको थियो र लगभग पाइप बछ्याउने काम पनि भएको पाइप पनि प्रशस्त आइसकेको थियो र वार्तामा म पनि पुगेको छु त्यहाँ वार्ता गरेर पानी ल्याउने तयारी भइसकेको अवस्थामा उहाँको फेरि के अरे पदावधि सकियो स्थानीय चुनाव भयो स्थानीय चुनाव भएपछि फेरि मेयर साहब चेन्ज हुनुभयो फेरि चाहिँ त्यो भत्ता महँगो भयो त्यो पाइप कहाँ गयो अहिले पनि मैले प्रश्न गरेँ उहाँ लेखापालजीसित त्यो पाइप कहाँ गयो भन्दाखेरि खै कता गयो। आयोजना सम्पन्न नभएपछि बुटोलको बढ्दै गएको खानेपानीको माग धान्न समुदाय तहबाट पानीको मागलाई पूर्ति गर्न खोजिएको छ। बुटोलको जनसङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। खानेपानी संस्थानका अनुसार माग अनुसारको पानीको आपूर्ति आधा मात्र छ। हामीले अब एक्ज्याक्टली ठ्याक्कै हामीले त्यसको तथ्याङ्क नभए पनि लगभग 50 MLD यानि मिलियन लिटर दैनिक पानीको माग रहेको भन्ने हामीले बुझेका छौँ। त्यसमा लगभग अब हामीले अहिले हाल चाहिँ हाम्रो 25-30 MLD मात्रै हामीले उत्पादन र वितरण सकेको भन्ने मैले बुझाएको छु। हुन त अब प्राविधिक रेकर्ड अन्य केही हुन पनि सक्छ। अब मैले मेरो बसाइमा मैले बुझाएको कुरा मात्रै भन्ने हो त्यसलाई अहिले एक्ज्याक्टली भन्नको लागि अब हामीले त्यसको रेकर्ड हेर्नै पर्ने हुन्छ। 8 वर्ष अघि नै सम्पन्न गर्ने लक्ष्य राखिएको झुम्सा खाने पानी आयोजना असफल भएपछि 2 वर्ष अघि आयोजनाको पुनः शिलान्यास गरिएको थियो। बुटोलमा ल्याउने खाने पानीका लागि तत्कालीन संघीय सरकारका अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आयोजनाको दोस्रो पटक शिलान्यास गर्नुभएको थियो। 28 वर्षसम्म योजना सम्पन्न नभएको झुम्सा खाने पानी आयोजना निर्माण अब अन्तिम चरणमा पुगेको र 1 वर्षभित्र बुटोलमा पानी आउने खाने पानी संस्थान बुटोलले जनाएको छ। अब 1 वर्ष भित्र आउने हाम्रो लक्ष्य छ। त्यसै अनुसार हाम्रो काम पनि अगाडि बढिरहेको छ। अब यदि कुनै प्राकृतिक अवरोध भएन कुनै अब कानुनी अवरोध भएन भने यदि हाम्रो लक्ष्य अनुसार हामी अगाडि बढ्न सक्यौँ भने 1 वर्षभित्र झुम्सा आइसक्नुपर्छ। बुटोल झुम्सा खाने पानी आयोजनाका लागि पहिलो र दोस्रो चरण गरेर करिब 15 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। एउटा आयोजना सम्पन्न गर्न 3 दशक लाग्ने नेपालको गतिले देशको दुर्दशालाई स्पष्टसँग चित्रण गर्दछ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।